हामी फ्रुट पिकिङको लागि जाँदै बोल्ने हो कि आज के छ आज चाहिँ नि आज त रोड पनि अलिक खाली खाली यहाँ स्कुलहरू बन्द भएकोले होइन स्कुल छुट्टी भयो अब कति डेढ महिना छुट्टी क्यारे बचारको मान्छे प्राय हिजै होलिडे जाने हिजै सुरु गरेँ कोही चाहिँ नि आज बिहानै निस्किसक्यो होला अहिले दिउँसो त खालि पछाडि अब क्याप स्याप लगाएर बुझ के हो यो त दुईजना खुस भएको बेहोस भएको त होइन नि फ्रुट पिकिङको लागि जाँदै हामी होली रहेछ यो ओहो ल अब को ब्याग जाने यहाँ चाहिँ त्यही त यहाँ चाहिँ नि एक आपसमा रेस्पोन्स गरिहाल्दो रहेछ इमिडिएट ब्याक गरेर थ्याङ्क यू फ्रुट पिकिङको लागि आएको अब जस्ट पार्किङ गऱ्यो अब हामी यतातिर फर्ममा जाँदैछौँ मजाको स्याउहरू पनि फलिरहेछ ल हामी के टिप्न आउँदैछौँ अब चेरी चेरी यहाँ त स्याउ चेरी स्याउ त्यही त स्ट्रबेरी तन्नै फलिरहेछ है कति टिप्न सक्छ टिप्ने कति खान सक्छ खाने अनि टिप्या जति अलिअलि चाख्ने अब धेरै त खान सकिँदैन अलिअलि चाख्दै टिप्दै अनि त्यसपछि चाहिँ नि हामीले दुई पाँच केजी जति किनेर लग्छौँ हामी टिपेर बिस केजी जति कुहिएला भनेर नि फेरि धेरै एफ्रिज छ है ओके ल अब के स्याउ टिप्न लगाएको हो यो ओके अलि चाहिँ नि राम्रो खालको ओके ओहो दुइटा टिपिसक्यो ओके अहिले बोक्न गाह्रो हुन्छ धेरै नटिपौँ ओके हो ल गुलियो छ आहा गुलियो छ र मैले पनि टोक्ने आह असाध्य गुलियो रहेछ ल टिप्नु बित्तिकै त्यो पनि जब गुलियो छ स्ट्रबेरी है कस्तो ठुल्ठुलो ठुल्ठुलो मम्मीको बास्केटमा कति धेरै फलिसकेछ ल ल यहाँ धेरै फलिसकेको रहेछ फेरि बास्केटमा त है रात रात खारी हेरिसक्यो कि सकेन खान्छ है अब खाने त्यो फेरि चाहिँ नि कस्तो छ अमिलो गुलियो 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 छ है त्यो त पुरै फोम छ होइन यो अमिलो नि टेस्ट गर्यो लियोले लियोले चाहिँ आज खानै मानेन लियोले खानै मानेन यो चाहिँ नि ल यहाँ एउटा यो राटो एउटा टिपौँ त यो यहाँ छ ठिक छ बच्चा पनि आयो नि त्यहाँ ल बच्चै सुत्यो टिपिदियो नि यहाँ पनि यस्तो स्टार टाइपको फल्टो रहेछ कुनै कुनै लाम्चोनी छन् यहाँ तन्दै स्टार टाइपको डल्लो डल्लो धेरै छन् स्याउ नै हो यो चक्लेट चक्लेट स्याउ होला यो तन्नै फलिया छ यता फेरि बोटको पुरै फोम छ यसमा भने ठुल्ठुलो फलिया छैन रहेछ खै कति टिप्यो कुन नास्पाती ए औँलाले नथिच्नु है यहाँ हेर्नु त कति टिप्यो तिमीले खै ए लिची यति टिप्यो बिस केजी टिप्ने भनेको थियौ त हो अनि कति खायौ त ल यहाँ ऊ खाँदैछन् है ऊ यसको पैसा तिर्नु परेन खाएको चाहिँ नि यो पिएज नासपाती जस्तै है
कति टिप्ने हो अहिले? यहाँ चाहिँ नि हाम्रो एकजनाको खाँदै फुर्सद छैन, हेर्नु न। यहाँ चाहिँ नि फ्री पैसा तिर्नु नासपाटी लाम्चो नासपाटी है। खोइ अमिर कहाँ गयो? अमिरले नचाखेको म चाख्ने लान्छु। ए ल चाख्नु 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 ल ल। खोइ पूजाले पूजाले चाहिँ नि यहाँ खोइ जुस छैन यसमा। ओहो यो त अलिकति पाक्यो छैन कि यो त्यति मिठो भएको छैन, अलिक स्वाद आएको छैन रहेछ। तर यसरी टिप्दै खानु मजा बेग्लै आउँछ नि फेरि। यो हामीलाई धेरै गुलियो खानु पनि छैन। त्यो को को छ गुलियो? ठुलो छ लाम्चो, त्यो चाहिँ डल्लो होला होला कहाँ? त्यहाँ चाहिँ नि ठुलो छ। ए स्याउ नै त होइन, के हो त यो? यो टिप्नु पर्छ कि पर्दैन? यो नपाकेको नटिप्नु, पाकेको पाकेको टिप्नु। किलोको सस्तै पाउँछ यहाँ होइन? केही छैन। कति 20 किलो जति टिप्ने भनेको थियो? कति 2-4 केजी त पुग्यो होला नि? अब भइसक्यो। ए 15 केजी टिप्नु भएको छ। गाह्रो पो हुने भयो त अब। सूर्यमुखी फुल है? ल अहिले भोलि चाहिँ नि थाहा छैन मलाई, नेवारै होइन म, इन्डियन म इन्डियन। तिमी चाहिँ नि पक्का के भन्छ भन्ने? मकान मेरा मकान त काठमाडौँ पे है, तुम्हारा मकान वो क्या है? मकान नेपालमे है, नेपालमे है। आपका मकान इन्डियामे है। ओके आई एम इन्डियन not in no indian I am Nepalese। लो आरो चाहिँ टन्न टन्न फलिएछ यहाँ। गुलियो मिठो रसिलो, गुलियो मिठो रसिलो। टिपेर खाएको हो? कस्तो मिठो छ गुलियो पनि छ है? त्यस्तो त छैन होला यसमा, यसमा धेरै उयो। त्यो लिइसकेँ मैले टिपेर, बित्तिकै ट्वाक्कै आयो है। चाखेर हेर्नु कस्तो छ। माकुराको झालो रहेछ। लसु कस्तो छ? आलु भाँडा माकुराको झालो रहेछ कि? ए त्यो कस्तो पहेँलो टिपिएको हेर्नु, टिपेकै हो खै यो। यो है ल टिपौँ आज 20 केजी जति यो चाहिँ नि बोकेर लानुपर्छ, टन्न टिपेर लानुपर्छ। ल कति भयो खाने होइन? 20 केजी जति पुर्याएर चाहिँ त्यहाँ बास्केटमा लग्नु पर्यो। ल टिपौँ है फेरि यहाँ। ऊ यहाँ यहाँ ठुल्ठुलो छ नि, यता यता टिपौँ। त्यहाँ ठाउँ पर्यो जस्तो यो। त्यहाँ चाहिँ अहिले हेर्नु जाउँला, त्यहाँ चाहिँ हेर्न जाउँला। यो आरोको पाट सघाइदिउँ। जुसी धेरै रातो पनि खानु नहुने रहेछ, धेरै रातो खाँदाखेरि चाहिँ त्यस्तो जुसी नहुँदो रहेछ। हल्का पहेँलो पहेँलो खालको भयो भने हुँदो रहेछ। अङ्गुर त आरो त यस्तो झुप्पा झुप्पा रहेछ। हेर्नुहोस् अब तपाईँहरू पनि मजाले टिप्ने, सस्तोमा किन्ने, त्यसपछि इन्जोय पनि गर्ने। यहाँ रमाइलो छ, जे होस् फ्रीको टाइममा। यो मात्र होइन अरू फ्रुट्सहरू पनि छँदैछ, किन्ने खाने घुम्ने इन्जोय गर्ने। जे होस् एउटै उसमा पनि दाना मैले देखाइहालेँ, टन्न फलिया छ यस्तो है। यहाँ अरू पनि अनलाइन बोटहरू छन्।
फुल भयो फुल फुल भयो यो कति 2 केजी जति होला यो छैन ए तेरि 20 केजी जति कहिले टिप्ने त यो तिमीले त अब दिने ल खै खै राम्रो राम्रो पाकेको पाकेको टिप्नु खै ल ठीक छ टिप्छन् सानो सानो नटिपौँ पाकेको मात्र टिपौँ है यहाँ अरू पनि अनलाइन बोटहरू छन् फुल भयो फुल फुल भयो यो कति 2 केजी जति होला यो छैन खै खै राम्रो राम्रो पाकेको पाकेको टिप्नु खै ल ठिक छ जे होस् तन्न टिप्नु ल फ्रुट टिप्ने काम पनि सक्यौँ फ्रुटहरू चाहिँ नि तन्नै टिप्यौँ यहाँ चाहिँ नि फुलले सबै छोपेछ फुल चाहिँ नि उठाइदिउँ त एकचोटि यो देखिया क्रेट यो चारवटा क्रेट बनाएको छौँ हामीले टन्नै के टिप्नु फर्सी आलु बखरा के लिची के लिची स्याउ स्ट्रबेरी अनि त्यो केयर भयो कि के रे पियर्स पियर्स त्यो त्यो 20 केजी भनेको यिनीहरूले 20 केजी भन्दा बढी नै टिपेको रहेछ 20 केजी त होइन 20 पाउन्डको चाहिँ भयो 20 केजी होइन 20 केजी भन्छ नि 20 पाउन्डको सपिङ होला तर म्याचिङ चाहिँ गराएर रहेछ भनेपछि 20 केजीको सट्टा 20 पाउन्डको भयो यहाँ अलिक सस्तो भएर 20 केजी भन्दा बढी नै होला कि जस्तो लाग्छ फर्सी नै 10 केजी के अरे 5 केजी होला ओके ल ल आजलाई चाहिँ नि यो टिप्ने काम सक्यौँ अब हामी घर फर्किँदै सी यु अगेन बाई फाइनली हामी सबैले यहाँ गएर टिपेर लिएर आएका फलफुलहरू लिएका फलफुलहरू भनौँ साग सब्जी पनि छन् यहाँ फर्सी पनि छन् सिमी छन् यो चाहिँ नि स्ट्रबेरी अब स्ट्रबेरी चाहिँ अलि सकेको रहेछ धेरै थिएन यति भए पनि टिपेर ल्यायौँ हामीले यही भयो अब चाहिँ नि आलु बखरा चाहिँ तन्नै टिप्यौँ हामीले स्याउ पनि टिप्यौँ यो चाहिँ चक्लेट स्याउ जस्तो लाग्यो खाएर हेर्दा अनि यो चाहिँ नि बाबु के अरे यो पेर्स है अनि यो अलिकति टिपेर ल्यायौँ हामीले चाख्नलाई अब जोखेर ल्याउने हो अब पाके पनि नपाके पनि